सम्माननीय सभामुख जी, सर्वप्रथम कोभिडबाट पीडित सबैलाई स्वास्थ्य लाभको कामना गर्दछु तथा यो महामारीले जुन ज्यान गमाएका छन् तिनीहरूप्रति श्रद्धांजलि र उनको परिवारप्रति हार्दिक गहिरो संवेदना छ मेरो। अब जहाँसम्म यो प्रस्तावको पक्ष छ त म के निवेदन गर्न चाहन्छु भने यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन, किनकि हामीहरू आफूलाई पनि राजनीतिक दृष्टिले लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौं। हाम्रा साथीहरू जेलमा छन्, हाम्रा सांसद जेलमा छन्। रेशम चौधरीलाई त हामी यहाँ हेर्न चाहन्छौं तर उहाँ त जेलमा हुनुहुन्छ। त्यस्तै प्रदेशका मन्त्रीहरू पनि हाम्रा मन्त्रीहरू पनि तारिखमा छन्। हाम्रा धेरै मेयरहरू तारिखमा बसेका छन् र सैकड़ौं कार्यकर्ताहरू अझै पनि विभिन्न किसिमका मुद्दाहरू खेपिरहेका छन्। किन? यो संविधानले गर्दा। अहिलेको जुन अवस्था हामी हेर्छौं त्यो संविधानको त्रुटिले गर्दा नै हो। यदि हामी जुन आन्दोलन गरेका थियौं, लोकतान्त्रिक मधेसी मोर्चाले जुन आन्दोलन गरेको थियो संविधानमा संशोधनको लागि, यदि त्यसबेला हाम्रो कुरा सुनिएको भए त सायद आज जुन स्थिति छ संविधानप्रति र संविधानले गर्दा त्यो आउनु थिएन। हुन त प्रधानमन्त्रीलाई मजबुत बनाउनको, मैले सुने यहाँ प्रधानमन्त्रीजीलाई मजबुत बनाउनको लागि सरकार चाहिँ पूरा समय काम गरोस् भन्नको लागि संविधान बनाइयो, 76 धारा बनाइयो। तर त्यो धाराले त अहिले के देखाइरहेको छ कि संविधान प्रधानमन्त्री त त्यो धाराले त मजबुत बनाएको छैन, त्यो धारालाई त प्रधानमन्त्रीलाई कमजोर बनाइदिएको छ। यदि 2 वर्षभित्रै प्रधानमन्त्रीजी कुनै अल्पमतमा पर्नुहुन्छ भने के अवस्था होला? त्यस्तो अवस्थामा 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि ल्याउन सक्दैन उनको विरुद्धमा। तर यदि अल्पमतमा पर्यो भने के बजेट बनाउन सकिन्छ त? कसरी देश चल्छ त? त्यस्तो गम्भीर त्रुटिहरू यो संविधानमा देखा परिरहेको छ र हामीले संविधान संशोधनको माग अहिले पनि गरिराखेका छौं। हामी हाम्रो जुन मुद्दाहरू छ, म प्रधानमन्त्री प्रति आभार पनि प्रकट गर्छु, धन्यवाद दिन पनि चाहन्छु र सरकारलाई पनि र अन्य नेपाली कांग्रेसका नेता शेरबहादुरजी, अध्यक्ष शेरबहादुरजी तथा प्रचण्डजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरू हाम्रो मुद्दालाई मान्नुहुन्छ, हाम्रो पीडालाई सुन्नुहुन्छ, तर उपचार चाहिँ भइरहेको छैन। म प्रधानमन्त्रीप्रति किन आभार प्रकट गर्छु कि उहाँले हाम्रो कुरा सुन्नुभयो र त्यसतर्फ कार्य गर्ने पनि अगाडि बढ्नु भएको छ। हाम्रा करिब 120 जना जति साथीहरू चाहिँ मुद्दाबाट मुक्त भएका छन् अहिले, तर अझै पनि हाम्रा साथीहरू नेताहरू जेलमा नै छन्, कैदका सजाय भोगिरहेछन्, तारिखमा छन् र लुकीछिपी बस्ने अवस्था अहिले पनि छँदैछ र त्यसको पनि निराकरण होस् भन्ने चाहिँ हामी चाहन्छौं, हाम्रो दल चाहन्छौं। त्यसैले यो अवस्थामा चाहिँ हामी कसैलाई मत दिने अवस्थामा छैनौं। पक्षमा चाहिँ विपक्षमा चाहिँ हामी तटस्थ रहन चाहन्छौं, किनकि अहिले पनि हामी विभेदबाट पीडित छौं, भेदभावबाट पीडित छौं। जातीय आधारमा
क्षेत्रीय आधारमा यो लोकतन्त्र आइसकेपछि पनि जति हामीले प्रयास गरे पनि त्यो मेटिएको छैन र लोकतन्त्रको जुन स्वतन्त्र वातावरण छ त्यो सबैले उपयोग गर्न पाओस्, सबैको लागि होस्, कोही पनि जेलमा नरहोस्, मात्र एउटा अधिकारको लागि आन्दोलन गर्दाखेरि क्रिमिनललाई सजाय होस् जो अपराध गर्छ। तर राजनीतिक कारणले जुन आन्दोलनहरू भएको छ त्यसले गर्दा चाहिँ यो सजाय भोग्न नपरोस्, यो अवस्था कहिले पनि नहोस्। किनकि हामी सबैले लोकतन्त्रको लागि मिलेर नै सङ्घर्ष गरेको हो र त्यसबेला पनि हामीले गोली नै खानु परेको थियो, त्यसबेला पनि जेलमा बसेको परेको थियो। तर यदि लोकतन्त्र पछि पनि यही अवस्था रहन्छ भने तब त त्यो के भन्ने, त्यसलाई लोकतन्त्र भन्ने कि नभन्ने, कि भेदभाव भन्ने, विभेद भन्ने, के भन्ने? कहाँ हर जगह त एउटै किसिमको चेहरा, एउटै किसिमको चाहिँ मानिसहरू देखिन्छ। जबकि हामी बडो गर्वले भन्छौँ कि हाम्रो समाज चाहिँ डाइभर्स समाज छ, हाम्रो डाइभर्स संस्कृति छ, हरेक चीजमा हामी विभिन्नता तर एक साथ बसिराखेका छौँ हामी र तर एक साथ बस्दा पनि समानता छैन। महिला पुरुषमा चाहिँ विषमता छ, अधिकारको लागि सङ्घर्ष, उहाँहरूको पनि सङ्घर्ष छ। त्यस्तै जातिको आधारमा, दलितको आधारमा पनि अहिलेसम्म चाहिँ समाजका जो आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले पछाडि परेको छ त्यो पीडाबाट चाहिँ अहिले पनि मुक्त हुन सकेको छैन। त्यसतर्फ चाहिँ हाम्रो प्रयास हुनुपर्छ अनि मात्रै यो संविधानमा हाम्रो पनि अनरसिप चाहिँ महसुस हुन्छ कि यो संविधान हाम्रो पनि हो, हाम्रै प्रतिनिधिहरूले बनाएको संविधान हो। त्यो अनुभूति चाहिँ अहिलेसम्म चाहिँ हामीले गर्न सकेका छैनौँ। किनकि कुनै पनि संविधान संशोधनको कुरा त आयो, कुनै पनि संविधान चाहिँ सार्वकालिक सार्वभौम हुँदैन। त्यसमा संशोधन आवश्यकता परेमा संशोधन गर्नुपर्छ र हुनुपर्छ। त्यो आवश्यकता त आइसक्यो, परिसकेको छ। यो संविधानले आफै भनिरहेको छ कि संशोधन गर, होइन भने जो देशमा अहिले जो परिस्थिति छ त्यो परिस्थिति चाहिँ बार पटक चाहिँ आइरहन्छ। त यो त्यसैले जुन सङ्कट हामी भन्छौँ दुई किसिमको सङ्कट छ। एक किसिमको सङ्कट त्यो राजनीतिक यो संविधानले गर्दा आएको छ, दोस्रो चाहिँ महामारीले गर्दा आएको छ। जनताको त बेहाल छ, बेरोजगारी बढेको छ, खान पाइरहेको छैन, काम पाइरहेको छैन, दवा औषधि पाइरहेको छैन। यो अवस्था त हाम्रो समाजको छ। जति सरकारले प्रयास गरे पनि त्यो सबैको समक्ष चाहिँ पुग्न सकेको छैन। किनकि आज के छ कि यो महामारी त घर घरमा देखा परेको छ, परिवारमा देखा परेको छ, गाउँमा चाहिँ पुरै गाउँ नै संक्रमित भएको देखिन्छ। त यो अवस्थाबाट त हामी यसको त उपचार हुनैपर्छ, गर्नैपर्छ। त त्यो जति चाहियो, जति परिश्रम गरे पनि, जति सरकार चाहिँ एक्टिभ भए पनि त्यहाँसम्म चाहिँ अहिले हामी पुग्न सकेको छैन। सरकार चाहिँ त्यहाँसम्म चाहिँ सरकारको जुन विकास निर्माणको काम छ, जो यो महामारी प्रति सरकारले गरिरहेको छ, त्यो सबै ठाउँमा चाहिँ अहिले पनि पुग्न सकेको छैन। हामी रोज अखबारमा पढ्छौँ कि अक्सिजन छैन, सिलिन्डर छैन, त अस्पतालमा बेड छैन, होइन? त अब यो छैन भने त यो ल्याउनु पर्यो, गर्नु पर्यो। तर जति प्रयास भए पनि अहिले पनि अभावै छ। कति दिनसम्म यो रहन्छ? हुन त यो विश्वव्यापी रोग छ, हाम्रै कारणले यो अवस्था आएको छैन, विश्वमा फैलिएको छ र बाहिरबाट नि यो आएको छ। त त्यसैले सब चिजले विचार गर्दा पनि हाम्रो जो साधन स्रोत छ त्यसको सदुपयोग होस्, यही म भन्न चाहन्छु। यति नै मेरो ऊ छ। फेरि एकचोटि मैले दोहोऱ्याएर भन्छु कि म चाहिँ यो प्रस्तावको, सामान्य प्रधानमन्त्रीजीको यो प्रस्तावको पक्षमा पनि छैन र त्यस्तै म विपक्षमा पनि छैन। हामी चाहिँ हाम्रो दल जसमा चाहिँ यसलाई चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ र यसमा चाहिँ यहाँहरूले पनि बुझिदिनु पर्यो कि किन यस्तो चाहिँ अवस्था
आयो। हामी त यहीँको साथ रहन चाहन्छौँ, बस्न चाहन्छौँ। तपाईहरु सबैको सद्भाव मैले चाहिँ पाएको हो, नपाएको होइन। तर अवस्था, यो जुन अवस्था हाम्रो सामने विद्यमान छ, त्यसले गर्दा चाहिँ हामी तटस्थ रहन चाहन्छौँ। हामी कसैलाई चाहिँ कुनै पक्षमा मत दिने अवस्थामा हाम्रो छैन। धन्यवाद।